भनिन्छ मानिसको दिमाग 1 किलोग्राम भन्दा गह्रौँ छैन र आकार हेऱ्यो भने 1 मुठ्ठीभन्दा ठुलो छैन। यद्यपि यो सानो दिमाग आकाशभन्दा विशाल र समुद्रभन्दा गहिरो छ। एकै पलमा सारा ब्रह्माण्ड नै यो 1 किलोग्राम मस्तिष्कमा समाहित हुन सक्छ। मानिसको दिमागमा सधैँ दुई महत्त्वपूर्ण तत्त्वको चलखेल हुन्छ, एउटा सकारात्मक र अर्को नकारात्मक। सायद यही कटु सत्यलाई ध्यानमा राखेर नै देवता र दानव बीचको समुद्र मन्थनको कथा रचिएको होला। धर्मको भावना राखी समुद्र मन्थन गरेको हुँदा देवताले अमृत पाए, अधर्मी सोचले मन्थन गरेको हुँदा दानवले विष प्राप्त गरेको हुन सक्छ। हाम्रो दिमागमा देवत्व र दानवत्व दुवैको बास छ। यदि हामी कसैलाई बिगारौँ भन्ने दृष्टिकोणले मस्तिष्कलाई खेलाउँछौँ, प्रयोग र मन्थन गर्छौँ भने त्यो दिमागले विष बमन गर्छ। तर कसैलाई मद्दत गरौँ, सपारौँ भन्ने सकारात्मक दृष्टिकोणले हाम्रो मस्तिष्कलाई चिन्तन सिर्जन गर्ने दिशातिर सञ्चालन र प्रयोग गर्यौँ भने अवश्य पनि हाम्रो दिमागबाट अमृत निश्रित हुन थाल्छ। साँच्चै हाम्रो दिमाग एउटा अचम्मको जैविक मेसिन हो। यसभित्र सारा समस्याका समाधान अटाएका हुन्छन्। यसले चाहेमा जो कसैलाई बिगार्न पनि सक्छ र सपार्न पनि सक्छ। भनिन्छ समाजमा 5 वा 6% सकारात्मक सोचका मानिस हुन्छन् र 15-16% नकारात्मक सोचका, अनि 79-80% त बहकाउमा जाने या अरू कसैको लहलहीमा लाग्ने साधारण मानिस हुन्छन्। यदि यो आकलन साँचो हो भने हामीले गम्भीर भएर सोच्नै पर्छ। राष्ट्रको यति ठुलो हिस्सा करिब 80% मानवीय शक्तिलाई 15% निराशावादी व्यक्तिहरूले प्रभावित गर्नुभन्दा पहिले 5% आशावादीहरूले आम जनताको सोचमा सकारात्मक परिवर्तन ल्याउने काम थाल्नुपर्छ। यसले समाजलाई राम्रो बाटोमा डोर्याउन मद्दत पुर्याउँछ। मानिसलाई वनको बाघले भन्दा मनको बाघले खान्छ भने चाहिँ हीनता बोधले ग्रस्त भई न कुनै व्यक्ति बाँच्न सक्छ, न समुदाय, न समाज, न त राष्ट्र नै। यस्तो विषम परिस्थितिमा मलाई लाग्छ जो कोहीले पनि अत्यन्त चिन्तनशील भएर यो डरलाग्दो अवस्थाबाट उम्कने उपाय सोच्नै पर्छ। हामी यही नेपालमा जन्मियौँ, यही हुर्कियौँ र यही देशमा नै मर्ने मनसाय छ। यस्तो भावना बोकी हिँड्ने देशप्रेमीहरूका लागि निराश भएर बाँच्नु वास्तवमा असह्य नै हुन्छ। यथार्थमा मनलाई मारेर बाँच्नु पनि हुँदैन। यदि यो देश साँच्चै नर्क नै भइसकेको छ भने यो नर्कभित्र स्वर्ग खोज्नु हाम्रो कर्तव्य हो। स्वर्ग र नर्क हामी आफैले बनाउने हो। मूर्खले स्वर्गलाई नर्क बनाउँछ र बुद्धिमानले नर्कलाई स्वर्ग। हरेक मानिसको शब्दकोशमा स्वर्ग या नर्कको परिभाषा फरक फरक हुन्छ, किनभने मानिस स्वभावैले स्वार्थी हुन्छ र हरेक कुरालाई आफ्नै सोच र दृष्टिकोणले मात्र हेर्ने गर्छ। विकसित मुलुकहरूको परिकल्पना गरेर अविकसित मुलुकले सपना देख्न सक्दैन। निराशावादको मुहान यहीँबाट सुरु हुन्छ। सिमसार क्षेत्रमा हिमाली भेगमा उपलब्ध हुने जैविक विविधताको आश गर्न सकिन्न। उष्ण प्रदेशीय ट्रपिकल जङ्गलमा अनेक प्रजातिका बोट बिरुवा, चराचुरुङ्गी र जङ्गली जनावर हुन्छन् भन्दैमा सहारा जस्तो जीवन शून्य मरुभूमिमा त्यस्तै आशा राख्नु हुँदैन। तर जहाँ जस्तो सुकै वासस्थान भए पनि त्यहाँको हावापानी, वातावरण, पारिस्थितिक प्रणालीको सदुपयोग गर्न र सो स्थानको तुलनात्मक लाभ लिन सकियो भने जुन सुकै ठाउँमा पनि अनुकूल वातावरण सिर्जना गर्न सकिन्छ। यो प्रकृतिको नियम हो। आज हामी नेपाल खत्तम भयो भन्छौँ। के साँच्चै हाम्रो देश र हामी खत्तम भयौँ त? यदि खत्तमै भएका हौँ भने किन र कसरी खत्तम भयौँ? कसले खत्तम गर्यो? यी कुरालाई हामीले गहिरिएर सोच्नु पर्यो, बुझ्नु पर्यो र बुझेर मनन गर्नु पर्यो। कागले कान लग्यो भन्दैमा कान नछामी कागको पछि पछि दौडिनु भएन। पहिला आफ्नो कान छाम्नु पर्यो। नेपाल अहिले अवश्य पनि अप्ठ्यारो एवं अन्धकारमय अवस्थामा गुज्रिएको छ। यसबेला हामीले पिलपिले मैनबत्ती बालेर भए पनि निसासिने सुरुङमा विकासका उज्याला किरणहरू खोज्नु पर्यो। एउटा मैनबत्तीले नपुगे अर्को, त्यसले पनि नपुगे फेरि अर्को, यसरी नै आशाका हजारौँ मैनबत्ती बालेर सूर्योदय नभएसम्म यो अँध्यारोमा हामीले उज्यालो खोजिराख्नु पर्यो। जस्तो सुकै अँध्यारो भए पनि उज्यालो भविष्यको खोजी, सार्थक जीवन र जीवन्तताको क्रम हामीले आफ्नै देशमा खोज्नुपर्छ र भेट्टाउनै पर्छ। हामीसित अर्को विकल्प छैन। तर सुख र समृद्धि खोज्छु भन्दैमा आकाशबाट तारा झारेर कान्छीको चुल्ठोमा सजाउने खालका सपनाका कुरा गर्नु भएन। यस्ता रोमाञ्चकारी परिकल्पनाका कुरा कवि कलाकारहरूलाई छोडिदेऊ। वास्तवमै कर्म गर्ने हो भने यथार्थता र व्यवहारको धरातलमा उभिएर क्षमता अनुसार र प्राथमिकताका क्रममा काम गर्न सक्यौँ भने हामी धेरै विवश हुनुपर्ने बाध्यता रहँदैन। समस्याहरू मात्र नकोट्याई एकचोटि समाधानको उपाय पनि खोजौँ।
हरेक समस्याको समाधान पाइन्छ। मलाई लाग्छ आँखा चिम्लेर एकचित्त भएर चुनौतीको सामना गर्ने हो भने कुनै पनि समस्याको समाधान भेट्टाउन सकिन्छ। आफूसँग भएको स्रोत साधन र जनशक्ति परिचालन गरेर पनि देशका ठुल्ठुला काम गर्न सकिन्छ। किनभने समस्याका समाधान आकाशमा होइन, हाम्रै धरतीमा, हाम्रै नाकमुनि छन्। विकासका अवधारणाहरूलाई पहिचान गरेर दृढताका साथ काम थालनी गर्ने हो भने देशका प्रचलित कानुनी प्रावधान अन्तर्गत रहेर पनि सीमित आर्थिक स्रोतबाटै प्रशस्त सृजनशील काम गर्न सकिन्छ। कुनै पनि कामको थालनी बृहत रूपमै गरिनुपर्छ भन्ने म ठान्दिनँ। म सानो छँदा मेरा बुबा भन्नुहुन्थ्यो, मध्यरात भयो भन्दैमा नडराउनु, भोलि फेरि सूर्य उदाउँछ। पानी पर्यो भनेर मन चिसो नपार्नु, पानी परेपछि मात्रै माटो मलिलो हुन्छ र बोट बिरुवा हरिया हुन्छन्। सकारात्मक सोचमा शक्तिहरू लुकिराखेका हुन्छन्। तसर्थ सोच र दृष्टिकोण अनुरूप हुन्छ हरेक कुराको निष्कर्ष र परिणाम। सफलता र असफलतामा सोचको ठुलो भूमिका हुन्छ। सबै कुरा भर पर्छ मात्र सोचमा, सोच अनुभवमा, सोच हेराइमा र सोच चिन्तनमा। कृष्णलाई हामीले कसरी हेर्ने? कर्मयोगी भनेर वा छली कपटी भनेर? गौतम बुद्धलाई के भन्ने? शान्ति दूत या आफ्नो श्रीमती र नाबालक छोरालाई त्यागेर हिँड्ने पलायनवादी? त्यस्तै द्रौपदीलाई देवी भन्ने या 5 जना पतिकी पत्नी भन्ने? अर्जुनलाई के भन्ने? धनुर्धारी वीर वा कर्णको पछाडि बाण हानी मार्ने कायर? हाम्रै नेपालमा वीर गणेशमानलाई के भन्ने? प्रधानमन्त्रीको पद दिँदा पनि त्याग गर्ने महान त्यागी भन्ने वा देशको जिम्मेवारी वहन गर्न नसक्ने नेता? हरेक कुरालाई सोच्ने तौर तरिकाले फरक पार्छ। सोच्ने मात्र होइन, हेर्ने तरिकाले पनि फरक पार्छ। अहम मुद्दा यही हो। यस्तै सोचका विभिन्न प्रकार र प्रक्रियाहरू समकालीन समाज र राजनीतिमा पनि छ्यापछ्याप्ती पाइन्छन्। राजाले के चाहेका छन्, नेताहरूले के खोजेका छन्, यी सबै तर्क र विवादको निचोड यही 2 अक्षर सोचभित्र पाइन्छ। यो सानो पुस्तकमा मैले न भन्ने शब्दलाई नै नकार्न खोजेको छु। अहिले नेपालमा यो भएन, त्यो भएन, यो हुँदैन, त्यो हुँदैन भन्ने धेरै छन्। गाली गलौज गर्न सबै रुचाउँछन्, तर राम्रो कुराको वर्णन गर्न कन्जुसी गर्छन्। आलोचनालाई नै बौद्धिकता भन्ठान्ने यो समाज नकारात्मक चरित्र र सोच हावी भएका छन्। एकचोटि नेपालको अँध्यारो पक्षलाई बिर्सेर उज्यालो पक्षलाई हेरौँ। अहिले सबैभन्दा आलोचना गरिने क्षेत्र राजनीति हो। आजकल हामी राजनीतिक नेताहरूलाई दिल खोलेर उदारता साथ गाली गर्छौँ, उनीहरूको दुष्कर्मलाई कोट्याउँछौँ। कतिपय नेताहरू आफ्नै दुष्कर्मले दूषित भएका हुन सक्छन्, तर नेपालको राजनीतिक परिवेशलाई गहिरेर हेर्ने हो भने यहाँको राजनीति केही वर्ष अघिसम्म त्यति प्रदूषित थिएन। हाम्रो बहुदलीय प्रजातन्त्र धेरै हदसम्म संवैधानिक सिद्धान्तको मूल्य मान्यतामा आधारित छ। एकचोटि धैर्य धारण गरी हाम्रो राजनीतिक तस्बिरलाई निहालेर हेरौँ त। कमसेकम हाम्रो देशमा फर्डिनान्ड मार्कोस जस्ता भ्रष्ट र दुराचारी त छैनन्। लालु यादव जस्ता धूर्त नेता त छैनन् जसले आफ्नो श्रीमतीलाई राज्यको मुख्यमन्त्रीसम्म बनाए। राजनीतिक स्थिति केलाएर हेर्दा हामी निराश हुनुपर्ने कुरै छैन, बरु गर्व गर्नुपर्छ। 30 वर्षे पञ्चायती शासन परिवर्तन गर्न सञ्चालित 2046 सालको आन्दोलनमा 30 जना मानिसले ज्यान समेत नगुमाइकन मुलुकको शासन व्यवस्था बहुदलीय प्रजातन्त्रमा बदलियो। सर्वोच्च अदालतको एउटा निर्णयका आधारमा एमाले सरकारले नेपाली कांग्रेसलाई शान्तिपूर्ण तवरबाट सत्ता हस्तान्तरण गर्यो, बिना झमेला र झन्झट। के यो सानो कुरा हो? यस्ता जटिल राजनीतिक परिवर्तन सहज सामान्य एवं स्वाभाविक रूपबाट भएकोमा हामी नेपाली मात्रले गर्व गर्नु पर्दैन र? हाम्रा धेरै नेता भ्रष्ट अवश्य छन्, तर कतिपय राजनीतिक कार्यकर्ता र नेताहरूमा सद्गुणहरू पनि छन्। वास्तवमा नेता बन्न मानिसको विश्वास जित्न सक्नुपर्छ। त्यो बिना कुनै पनि व्यक्ति नेतृत्वको उचाइमा पुग्न सक्दैन। राजनीतिक नेता एवं कार्यकर्तालाई कहिलेकाहीँ म ऐनाको रूपमा हेर्छु। ऐनाभित्र कालो अनुहारले हेर्दा कालै प्रतिबिम्ब देखिन्छ र गोरो मान्छेले ऐना हेऱ्यो भने गोरो अनुहार नै देख्छ। यसको तात्पर्य के हो भने यदि राम्रो विचार लिएर नेताहरूलाई सहयोग गर्न सकियो भने प्रतिफल पनि राम्रै प्राप्त गर्न सकिन्छ। विवादमा सधैँ आइरहने राजनीतिक नेता गिरिजाप्रसाद कोइरालासँग मेरा 2-4 वटा रमाइला घटना गाँसिएका छन्। तिनलाई यहाँ प्रस्तुत गर्नु प्रासङ्गिक होला जस्तो लाग्छ। गिरिजा बाबुलाई मैले पहिले कहिल्यै चिनेको थिएन र अहिले पनि उहाँसित व्यक्तिगत रूपले मैले कुनै सम्बन्ध राखेको छैन। केही सामाजिक कामकाजका लागि मात्र उहाँसित भेट्ने गरेको हुँ। सायद यही कारणले होला उहाँले मलाई निकै आदर, सम्मान र माया गर्नुहुन्छ। अन्दाजी 10 वर्ष पहिले उहाँका निजी सहायकले मलाई टेलिफोन गर्नुभएको थियो।
प्रधानमन्त्री निवासबाटै म वीरेन्द्र दाहाल बोलेको कर्णजी, तपाईँसित गिरिजाबाबु कुरा गर्ने रे। एकछिन म अत्तालिएँ। ल के पो भन्नुहुने हो, चन्दा माग्न पो हो कि भन्ने भान पनि पर्यो। हिचकिचाउँदै मैले दाहाललाई हुन्छ भने। टेलिफोनबाट गिरिजाबाबुले, साकेजी तपाईँलाई त मैले देखेको छैन, नाउँसम्म सुनेको, ल एउटा सहयोग गर्नुहोस् मलाई, तपाईँ नेपाल टेलिभिजनको बोर्डमा बसिदिनु पर्यो है, ल वीरेन्द्रजीसँग कुरा गर्नुहोस् भन्दै वार्तालाप टुङ्ग्याउनु भयो। गिरिजाबाबुले मलाई किन त्यो अवसर दिनुभयो थाहा छैन, तर 3 वर्षसम्म मैले नेपाल टेलिभिजनको सञ्चालक समितिमा रहेर काम गर्दा छातीमा हात राखेर मैले भन्नै पर्छ, गिरिजाबाबु वा उहाँका कुनै कार्यकर्तालाई मलाई न कुनै राजनीतिक दबाब दिए, न त मबाट कुनै फाइदा नै उठाए। मलाई त्यस बेला विश्वास भयो, कुनै व्यक्तिलाई कुनै पद वा दर्जामा मनोनयन गर्दा त्यसको पछाडि सधैँ राजनीतिक स्वार्थ नै हुनुपर्छ भन्ने छैन। 3 वर्षको कार्यावधिमा गिरिजाबाबुलाई भेट्न म गइनँ। वास्तवमा नेताहरूका बारेमा जति हल्ला हुँदो रहेछ, यथार्थमा त्यस्तो वा त्यति हुँदो रहेनछ। गिरिजाबाबुसितको मेरो दोस्रो भेट क्यान्सर अस्पताल निर्माण गर्ने अभियानका क्रममा भएको हो। वास्तवमा त्यो भेट र घटनाक्रम म कहिले बिर्सन्न। अस्पताल निर्माण र क्यान्सर उपचारका लागि आर्थिक स्रोत परिचालन गर्न मैले 1 खिल्ली चुरोटमा 1 पैसा शुल्क लगाउने प्रस्ताव तयार पारेको थिएँ। त्यसलाई सरकारी पक्षबाट स्वीकृत गराउन मैले धेरै कोसिस गरेँ। थुप्रै सांसदहरूसित कुरा गरेँ, तर केही सिप लागेन। एक दिन युएनडिपीको रात्रिभोजमा वीरेन्द्र दाहालले, आउनुहोस् साकेजी, गिरिजाबाबुसँग चिनाइदिन्छु भने मेरो हात तानेर लगे। ल हजुर, कर्ण साके भन्ने उहाँ नै हो भन्दै वीरेन्द्रले गिरिजाबाबुसँग दोहोरो परिचय गराए। मलाई थाहा थियो यो हुलमुलमा गिरिजाबाबुले मलाई धेरै समय दिन सक्नुहुन्न भन्ने। गिरिजाबाबुलाई कार्यालय वा घरमा भेट्ने मनसाई मैले तुरुन्तै व्यक्त गरेँ। उहाँले मलाई समय पनि दिनुभयो। केही दिनपछि एउटा चुरोटमा 1 पैसा शुल्क लगाउने प्रस्ताव लिएर बाँसबारी स्थित डाक्टर शशाङ्क कोइरालाको घरमा गिरिजाबाबुलाई भेट्न पुगेँ। उहाँ भुइँतालामा बसिरहनु भएको रहेछ। उहाँ बस्नुभएको सोफा पछाडि झ्याल थियो। झ्याल पछाडिको उज्यालोका कारण उहाँलाई स्पष्ट देख्न सकिँदैन थियो। पाइपमा चुरोट तान्दै, आउनुहोस् साकेजी, मलाई चाँडै बाहिर जानु छ, ल के भन्नु छ भन्नुहोस् भन्नुभयो। म त एकछिन अकमक्क परेँ। मसँग भएको 18 पेजको प्रस्ताव एकैचोटि कसरी भन्ने। मैले उहाँलाई स्पष्ट भने, म हजुरलाई दुःख दिन आएको होइन, म यहाँ मेरो व्यक्तिगत स्वार्थका लागि आएको पनि होइन, देशको हितका लागि हजुरको केही सहयोग लिन आएको हुँ। हजुरले जसरी पनि मलाई 10 मिनटको समय त दिनु पर्यो। अनि मुसुक्क हाँसेर उहाँले भन्नुभयो, ल हुन्छ हुन्छ भन्नुहोस्। गिरिजाबाबु मुसुक्क हाँस्दा कहिलेकाहीँ मलाई मोनालिसाको मुस्कान याद आउँछ। उहाँको हँसाइ मलाई साँच्चै राम्रो लाग्छ। मेरो प्रस्तावनाका मुख्य अंश मैले 12 मिनटभित्र पढेर सुनाएँ। एक टक लगाएर उहाँले मलाई हेरिरहनु भयो र मेरो प्रस्ताव ध्यान दिई सुन्नुभयो। प्रतिक्रिया स्वरूप मसँग एक शब्द पनि नबोली तत्कालीन अर्थमन्त्री महेश आचार्यलाई फोन गर्नुभयो। तर आचार्यसँग त्यतिखेर फोन सम्पर्क हुन सकेन। अनि गिरिजाबाबुले मलाई सिधै भन्नुभयो, ठिक छ साकेजी, ल तपाईँ जानुहोस्, तपाईँको काम हुन्छ। हाकाकी भन्ने हो भने गिरिजाबाबुले मेरो प्रस्ताव पास गरिदिनु होला भन्ने विश्वास मलाई लागेकै थिएन। आखिर उहाँ पनि नेता नै त हो। तर 4 महिनापछि म संयुक्त राज्य अमेरिकाको बोस्टनमा कान्छो छोरालाई भेट्न जाँदा सुरोटमा 1 पैसा शुल्कको प्रस्ताव बजेट भाषणमा आएको कुरा मेरी छोरी सुजानले मध्यरातमा टेलिफोन गरी मलाई सुनाइन्। त्यो रात मेरो जिन्दगीको एउटा खुसीको रात थियो। गिरिजाबाबुसितका त्यसपछिका मेरा अरू साक्षात्कारका घटना पनि उत्तिकै रोचक छन्। त्यस्ताका पर्यटन मन्त्रालयले पर्यटन विकासका लागि प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय पर्यटन परिषद स्थापना गर्ने योजना बनाएको रहेछ। परिषदको पहिलो बैठकमा प्रतिष्ठित व्यक्तिहरूबाट 2 जना प्रतिनिधि छान्ने कार्यक्रम रहेछ। त्यसका लागि पहिले नै पर्यटन मन्त्रालयबाट एउटा सूची तयार गरी ल्याएका रहेछन्। तर मनोनित गर्ने बेलामा गिरिजाबाबुले आफ्नो खल्तीबाट एउटा सानो कागज निकालेर भन्नुभएछ, हुन त मन्त्रालयबाट सदस्यहरूको नाम सिफारिस भएर आएको छ, तर राष्ट्रिय पर्यटन परिषदको अध्यक्षको हैसियतले म डाक्टर हर्क गुरुङ र कर्ण साकेलाई मनोनित गर्न चाहन्छु। कसैलाई केही भन्नु छ? पर्यटन मन्त्री र सचिव केही बोल्न सकेनछन्। राजनीतिक दृष्टिकोणले साँच्चै भन्ने हो भने गिरिजाप्रसाद कोइराला मलाई मन पर्दैन। खास गरी वर्तमान राजनीतिक अन्यल सिर्जना गर्न उहाँले जुन नकारात्मक भूमिका निर्वाह गर्नुभयो त्यो मलाई असह्य लाग्छ। तर प्रधानमन्त्रीका रूपमा जे जस्ता निर्णय उहाँले मेरा अगाडि गर्नुभयो त्यसका लागि मैले उहाँको प्रशंसा गर्नै पर्छ। नेपाल भ्रमण वर्ष 1998 सञ्चालन गर्नु अघि
खुला हवाई नीतिदेखि अन्य धेरै पर्यटन पूर्वाधारहरू विकास गर्न उहाँले नेतृत्व गर्नुभएको मन्त्रीमण्डलले बिना कुनै हिचकिचाहट धेरै साहसी निर्णयहरू गर्यो। उहाँको सहयोग बिना भ्रमण वर्षको परिकल्पना न स्वीकृत हुन्थ्यो न त सम्पन्न नै गर्न सकिन्थ्यो। हुन त भ्रमण वर्षको तयारी र सञ्चालनका क्रममा मलाई कुनै पनि प्रधानमन्त्री, मन्त्री र सचिवहरूसित काम गर्न गाह्रो भएन। तत्कालीन पर्यटन मन्त्री चक्रप्रसाद वास्तोला सहित 6 जना पर्यटन मन्त्री र 3 जना प्रधानमन्त्रीसित काम गर्ने अवसर पाएँ। तर सहयोग भने सबैले गरे। इमान्दारीका साथ मैले भन्नै पर्छ, मलाई कहिले पनि र कसैले पनि असहयोग गरेको थाहा पाइन। फलस्वरूप नेपाल भ्रमण वर्ष उहाँहरूकै सहयोगबाट पूर्ण सफल भयो। माथि उल्लेखित घटनाक्रमबाट मैले के भन्न खोजेको हुँ भने नेता जुनसुकै दलका भए पनि केही हदसम्म उनीहरू ऐना जस्तै हुन्छन्। उनीहरूबाट राम्रो काम पनि गराउन सकिन्छ, नराम्रो पनि। आखिर हरेक मानिसको मनभित्र सद्गुण र दुर्गुण लुकिराखेका हुन्छन्। कहाँ कहिले र कसले ती लुकेका सकारात्मक तथा नकारात्मक तत्त्वलाई जगाइदिने हो त्यसै अनुरूप देखिन्छन् व्यवहार र चरित्रहरू। हुन त राजनीतिक सामाजिक सेवामा चुर्लुममा डुब्ने नेता र सामाजिक कार्यकर्ताहरूले मनभित्रको आकाङ्क्षालाई नियन्त्रण गर्न सक्नुपर्ने हो। तर अविकसित मुलुकहरूमा यस्ता उदाहरण दुर्लभ हुन्छन्। महात्मा गान्धी र विनोबा भावे जस्ता महान नेता तथा समाजसेवीहरू त करोडौँको सङ्ख्यामा 1-2 मात्र जन्मने हुन्। त्यस्ता उदाहरणहरूलाई हृदयङ्गम गर्दै हाम्रो समाजमा पनि त्यस्तै हुनुपर्छ भनेर सोच्नु दिवा स्वप्न मात्र होला। आखिर राजनीतिक एवं सामाजिक व्यवहारको धरातलमा बसेर हामीले यो वास्तविकता र वस्तुस्थितिलाई मनन गर्नै पर्छ। हामीले यसलाई स्वीकार्नै पर्छ कि हाम्रो यो समाज दुधले धोएको छैन। यहाँ अनेक समस्या छन्, तर चुनौती के हो भने यी समस्यालाई व्यावहारिक ढङ्गबाट कसरी निराकरण गर्ने त्यो तब सम्भव हुन्छ जब हामी सबैले आआफ्नो लुकेको विकृत अनुहार पहिले ऐनामा हेरौँ, आफ्नो कमी कमजोरी खुट्याउँ र वास्तविकतालाई ग्रहण गरौँ। अनि मात्र अरूहरूका बारेमा टिक्का टिप्पणी गरौँ। स्वार्थी भावनाले ओतप्रोत कालो मन लिएर कसैसित पनि हामीले लेनदेन गर्न खोज्यौँ भने त्यही अनुसारको प्रतिफल पाउँछौँ। राम्रो भनौँ वा खराब, लेनदेनका कुरामा म कमजोर छु। तर मलाई यो कुरा गर्व पनि लाग्छ। म आफ्नो स्वार्थका लागि मात्र कुरा गर्नै सक्दिनँ। अरू क्षेत्रको कुरा छोडौँ, आफ्नै उद्योग र व्यापारिक क्षेत्रमा पनि म कसैसित कहिल्यै निम्न स्तरीय तरिकाले लेनदेनको कुरा गर्न सक्दिनँ। मलाई लाग्छ लेनदेनमा पनि एउटा विवेक हुन्छ, सम्झौता र स्तर हुन्छ। आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्तिका लागि अहिलेसम्म मैले कुनै पनि राजनीतिक नेता वा कार्यकर्ताहरूको घर दैलो चहारेको छैन। म धेरै राजनीतिक नेता कार्यकर्ताहरूलाई चिन्छु। उहाँहरूले पनि मलाई चिन्नुभएको छ। मैले उहाँहरूलाई बौद्धिक दृष्टिकोणले धेरै सहयोग गरेको छु। जुन बेलासम्म ती नेताहरू पदमा हुँदैनन् त्यस बेलासम्म उनीहरूलाई मेरो घरमा बोलाउन वा उनीहरूको घरमा जान मलाई हिचकिचाहट हुँदैन। तर जब उनीहरू मन्त्री हुन्छन् त्यसपछि भने म उनीहरूको घरमा कहिल्यै जाँदिनँ। त्यति मात्र होइन, उनीहरू मन्त्री भएपछि मैले बधाई समेत दिने गरेको छैन। यो मेरो घमण्ड हो वा स्वाभिमान मलाई थाहा छैन, तर मलाई लाग्छ राजनीतिक नेताहरू जतिसुकै ठुलो ओहदामा पुगे पनि न मेरो उनीहरूसित केही लिनु छ न त दिनु नै छ। म गर्वका साथ भन्न सक्छु मैले अहिलेसम्म कुनै पनि भ्रष्ट एवं दुराचारी राजनीतिक नेता र कार्यकर्तासित सम्बन्ध गाँसेको छैन। जसलाई मैले चिनेको छु उनीहरू सबै उच्च स्तरीय राजनीतिज्ञहरू नभए पनि कमसेकम राजनीतिको सामान्य ज्ञान भएका त अवश्य छन्। उनीहरू देश र समाजप्रति चिन्तनशील भएको मैले पाएको छु। यति हुँदाहुँदै पनि मैले चिनेका अधिकांश राजनीतिक नेता कार्यकर्ताहरूलाई अरू कसैले नराम्रा कुराहरूमा पनि प्रयोग नगर्लान् भन्न म सक्दिनँ। हुन त हामी जिब्रोलाई हल्लाउँदै चपाउँदै अनेक राम्रा शब्द प्रयोग गरी संवाद गर्छौँ, भाषण गर्छौँ, तर आँखाको भाषाका अघि यस्ता कृत्रिम संवादको कुनै माने रहँदैन। राजनीतिक नेताहरू देश सेवाका अनेक कुरा गर्छन्, उन्नत भविष्यका अनेक परिकल्पना पस्कन्छन् जुन स्वाभाविक पनि हो। तर उनीहरूको मानवीय कमजोरीलाई भने बेवास्ता गर्न सकिँदैन। त्यसो भन्दैमा मैले उनीहरूलाई कहिले पनि अवहेलनाको दृष्टिले हेरेको छैन। मैले जसलाई अलि बढी चिनेको छु कमसेकम उनीहरू चाहिँ घटिया खालका राजनीतिक नेता वा कार्यकर्ता होइनन्। उनीहरूलाई राम्ररी बुझाउन सकियो भने उनीहरूको क्षमता र सक्रियतालाई देश विकासमा राम्ररी प्रयोग गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। सायद यही कारणले होला ती नेता वा कार्यकर्ताहरूले मलाई कहिल्यै पनि नराम्रो व्यवहार गरेनन्, नराम्रो दृष्टिकोणले हेरेका पनि छैनन्। मैले उनीहरूसित व्यापारी भएर कुरा गरेको भए वा आफ्ना निजी स्वार्थ गाँसेर सम्बन्ध राख्ने कोसिस गरेको भए उनीहरूले पनि मलाई त्यही अनुसारको घटिया व्यवहार गर्न खोज्थे होला।
मेरो भनाइको तात्पर्य के हो भने आजकाल अधिकांश राजनीतिक नेता वा कार्यकर्ताहरूलाई जतिसुकै भ्रष्ट बने पनि उनीहरूलाई बिगार्ने अनेक नकारात्मक तत्त्वहरूलाई हामीले कदापि बिर्सनु हुँदैन। राजनीतिमा विकृतिहरू आउनु र यसैबाट सिर्जना भएका सामाजिक मूल्य र मान्यतामा अवमूल्यन हुनमा राजनीतिक निकाय मात्र जिम्मेवार हुन सक्दैनन्। त्यसलाई उल्क्याउने, प्रयोग गर्ने र बिगार्ने अरू असामाजिक निकाय वा व्यक्तिहरू पनि त्यति नै जिम्मेवार हुन्छन्। भनाइ नै छ, एक हातले ताली बज्दैन, एकहोरो रोटी पाक्दैन।